मती छ दे छ पथ तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तामा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनु दिनुहुनेछ मती छको छ अनि आजको विषय हो भित्री कोठा क्रिस्चियनिटी इसाई चाहिँ धर्म होइन हामीले थुप्रैचोटि सुनेका छौँ इसाई अथवा क्रिस्टियानिटी चाहिँ रिलिजन होइन यो चाहिँ सम्बन्ध हो रिलेसनसिप हो क्रिस्टियनिटी इज नट अ रिलिजन इट इज अ रिलेसनसिप अब धर्म जब हामी भन्छौँ रिलिजन भन्छौँ भने धर्महरू भन्दाखेरि चाहिँ क्रिड विधि विधान भन्ने कुरा आउँछ बाइबलमा क्लियर भनिएको छ विधि विधानले हामी बाँच्न सक्दैनौ यदि विधि विधानले बाँच्न सक्दैनौ भने क्रिस्टियानिटी धर्म होइन अरू धर्मावलम्बीहरूले हो हो विधि विधानले बाँच्ने कुरा गर्छन् तर हामी चाहिँ विधि विधानले बाँच्दैनौँ अब यो क्रिस्टियानिटी इज नट अ रिलिजन बट अ रिलेसनसिप एउटा सम्बन्ध हो इसाई जीवन भन्ने कुरालाई अझ हामी तहमा हामी बुझ्नको लागि एक दुईवटा कुरा हामी बाइबलबाट हेर्नेछौँ आदम अनि हवा चाहिँ जब परमशित थिए पाप गर्न अगाडि उनीहरू परमेश्वरसित लुटुपुट्यो हुन्थे परमेश्वरसित वार्तालाप गर्थे परमेश्वरको उपस्थितिमा नै उनीहरू सधैँभरि रहन्थे अथवा अर्को भाषामा भन्नु हो भने चाहिँ हावा अनि आदम चाहिँ परमेश्वरसँग रिलेसनसिपमा थिए अथवा सम्बन्धमा थिए रिलेसनसिप बिग्रेको मान्छेसँग बोल्नु त मन पर्दैन होइन सङ्गति हामी कसरी गर्ने हावा अनि आदमले चाहिँ परमेश्वरसँग के गर्थ्यो पापभन्दा अगाडि सङ्गति गर्थ्यो फेलोसिप गर्थ्यो उसँग बस्थ्यो उहाँसँग बस्थ्यो बातचित गर्थ्यो द्याट मिन्स रिलेसनसिपमा हवनी आदम चाहिँ पापभन्दा अगाडि परमेश्वरसँग थिए अब जब पाप पस्यो उनीहरूले पाप चुने त्यति बेला के ब्रेक भयो भन्नुहोस् त के ब्रेक भयो सम्बन्ध ब्रेक भयो रिलेसनसिप अब उनीहरूले सङ्गति गर्न पाएन लुटुपुटु हुन पाएन बात गर्न पाएन उहाँको उपस्थिति भएको जग्गामा बस्नै पाएन अथवा सम्बन्ध के भयो ब्रेक भयो जब हामी बाइबलमा हेर्छौँ भने त प्रभु यीशुलाई पहिलो कोरिन्टी पन्ध्र अध्यायमा हेर्छौँ भने लास्ट आदम भनेर भनेको छ अन्तिम आदम भनिएको छ किन किनकि पहिलो आदमले सम्बन्ध बिगारे रिलेसनसिप ब्रेक गरे त्यो हुँदाखेरि लास्ट एडम अथवा प्रभु इसुले सम्बन्ध के गरे स्थापित गरे रेस्टोर गरे त्यो हुँदाखेरि आदमले गरेको गर्न नसकेको कुरा प्रभु इसुले गरेको हुँदा पवित्र आत्मा भएर पावरले के भनेको छ प्रभु यिसुलाई लास्ट एडम भनेर भनेको छ यो कुन चाहिँ सन्दर्भमा बोलेको हो भन्दा रिलेसनसिप रेस्टोरेसनको सम्बन्धमा भनेको त के हेरे रिलेसनसिप हो यो रिलिजन होइन अब जब हामी सेल्भेसनलाई हेर्छौँ मुक्तिलाई हेर्छौँ भने सेल्भेसन के हो वाट इज सेल्भेसन सेल्भेसन इज रिलेसनसिप के हो सेल्भेसन सेल्भेसन मुक्ति भनेको के हो पितासँग उहाँ बस्ने जग्गा स्वर्गमा जनम जनमको लागि अथवा फर इटर्निटी अनन्तता लागि बस्नु हो कि होइन सेल्भेसन होइन द्याट मिन्स अब सम्बन्ध हामी के गर्दैछौँ बनाउँदैछौँ द्याट मिन्स सेल्भेसन इज के अरे रिलेसनसिप विथ गड पापको कारणले चुडिएको रिलेसनसिप अब हामीले प्रभु यीशुद्वारा के गर्दैछौँ जोड्दैछौँ प्रभु यीशु हुन्छ परमेश्वर मानिसको सम्बन्ध टुटेको सम्बन्धलाई उहाँले के गर्नुभयो जोडी जोडिदिनु भयो अब जब हामी क्रसलाई हेर्छौँ भने चाहिँ क्रसको काम वान टाइम एक्ट हो त्यो चाहिँ फिनिस्ड वर्क हो अथवा परमेश्वर प्रभु यीशु जब जो सिद्धताको बलि बलि भएर मर्नु भयो सम्बन्ध उहाँले के गर्नु भयो स्थापित गर्नुभयो अब वान टाइम एक्ट हो त्यो वान टाइम एक्टमा विश्वास गरेरै हामीले मुक्ति पाउँछ भन्नु चाहिँ मिल्दैन बाइबलमा के भनिएको छ भन्दाखेरि प्रभुषीले गर्नुभएको काम अनि त्यो क्रसको कामको बारेमा चाहिँ सैतनले पनि जान्दैछ हिब्रीको किताबमा अनि के त्यो काम जानेर सैतान बाँचेको छ त बाँचेको छ बाँचेको छैन सकिजन रे बाँचेको छैन ज्ञान त छ किनकि सैतन ले सबै कुरा जान्दैछ मानिसहरू भन्दा त उच्चमा सृजना गरिएको भनेको छ पुस्तकमा होइन तर त्यो ज्ञानले उसलाई बचाएन द्याट मिन्स ज्ञान सालेसन होइन रहेछ हामीले प्रभु प्रभुजू किन आउनु भयो के गर्नु भयो किन त्यो बलि चाहियो खुन किन चाहियो कम्प्लिट क्रिस्टल क्लियर बुझ्यौँ तर बाइबलले भनेको छ द्याट इज नट किन द्याट इज ओन्ली नलेज सालेसनको लागि मुक्तिको लागि चाहिने कुरा चाहिँ हो सम्बन्ध रिलेसन रेस्टोर गर्नुभयो रिलेसनसिप क्रसमा उहाँको पार्ट सक्यो अब हाम्रो पार्ट चाहिँ हो डेली जीवनमा डेली दैनिक जीवनमा डेली हामीले परमेश्वरसँग प्रभु प्रभुेश्वरसँग के गर्नुपर्छ रिलेसनसिप सम्बन्ध गाँच्नु पर्छ पर प्रभुले यो कुरा सिकाउनु भयो बाइबलमा अब हामी एउटा बाइबलको खण्ड हेर्छौँ यो नाम पन्ध्र अध्याय एकदेखिको छ साँचो दागको बोट म नै हुँ र मेरा पिता किसान हुनुहुन्छ उहाँले म ममा भएको फल नफल्ने हरेक हाँगा हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगा त्यसले अझ धेरै फल फलोस् भनेर छाट्नुहुन्छ मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ ममा रहो र म तिमीहरूमा जसरी हाँगा दागको बोटमा रहिरहेन भने त्यसले आफै आफ फल फलाउँदा सक्दैन त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ दागको बोट म हुँ तिमीहरू चाहिँ हाँगा हौ जो ममा रहन्छ र रा ममा उसमा उसले धेरै फल फलाउँछ किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ केही मानिस ममा रहेन भने त्यो हाँगा जस्तो बाहिर मिल्काइन्छ र सुक्छ अनि तिनीहरूले तिमीलाई जमा गर्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छन् अब यो सम्बन्धलाई बुझाउन चाहिँ प्रभुजीले यो प्याराबल्स भन्नुभयो दागको बोटको अनि के भन्नुभयो म दागको बोट हौ हुगको बोट हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ आज भन्दाखेरि दुई हजार वर्ष अगाडिको सबै इसाईहरू अथवा बिलिभर्सहरू त्यो दागको बोटका हाँगाहरू थिए अहिले जति इसाई छ उनीहरू पनि दागको बोटको हाँगाहरू हुन् आउने दिनमा उहाँको दोस्रो आगमनसम्म जति इसाईहरू हुन्छन् बिलिभर्स हुन्छन् उनीहरू सबै दागको बोटको हाँगाहरू हुन् प्रभुले चाहिँ उहाँ अनि आफ्नो विश्वासीको रिलेसनसिपलाई यसरी दागको बोटले हामीलाई बुझाउन खोजेको छ अब के हुन्छ यहाँ हेर्दै जा जाँदाखेरि जब हामी दागको बोटलाई हामी हेर्छौँ भने जबसम्म त्यो हाँगा चाहिँ दागको बोटमा टाँसिन्छ त्यो हाँगाले के गर्छ फल फलाइबस्छ अब त्यो हाँगालाई काटेर फ्याङ्दियो भने त्यो हाँगाले फल फलाउँछ फलाउँदैन त्यो हाँगा के हुन्छ सुक्छ सुकेपछि मान्छेले बटुल्छन् अनि आगोमा हाल्छ अब यहाँ अलिकति सोच्ने कुरा आयो मन अलिकति माइन्डमा यसो विचार गरेर हामी एनालाइज गरौँ हाँगा पहिला दागको बोटमै थियो होइन थियो कि थिएन थियो तर हाँगको हाँगा के भयो त काटियो होइन एकपल्ट दागको बोटसँग टाँसिनु इनफ छैन रहेछ हाँगा के हुनुपर्छ टाँसिरहनु पर्ने रहेछ तब त त्यो बोटले ल्याएको सबै पोसन हाँगामा जाँदो रहेछ होइन जब टाँसिन छोड्छ हाँगा बेकामको हुन्छ यहाँनिर त मैले जीवनसँग तुलना गरेको छु नि यो संसार तर के गर्छ नि बिल्डिङ बनाउँछ नि पैसा त्योसँग छैन हाँगा अनि दागको बोट चाहिँ मुक्तिसँग सम्बन्ध छ जब टाँसिन छोड्छ के हुन्छ मेलकानी छ जब दा दागको बोटसँग टाँसी बस्छ भने चा फौल चा चाहिँ फल फलाउँछ भनेको छ फल के हो त गलाती पाँचको बाइस अनि तेइसमा सबै फल दिएका छ प्रेम आनन्द मेलमिलाप सहनशीलता कृपा भलाइ विश्वास नम्रता संयम यो चाहिँ फल हो अब बाइबलमा हेऱ्यो भने चाहिँ दुईवटा फल छ चा। एउटा चाहिँ हो जब हामीले अरू कसैलाई प्रभुमा डोराउँछौँ त्यो पनि हाम्रो लागि एउटा फल हो तर अर्को फल चाहिँ अझै त्योभन्दा पनि महत्त्वपूर्ण छ त्यो चाहिँ हो आफ्नो जीवनमा फल्ने फल यहाँनिर जति पनि दिएको छ पाँच गलाति पाँच बाइस अनि तेइसमा प्रेम आनन्द मेलमिलाप सहनसीता कृपा भलाइ विश्वास यो चाहिँ परमेश्वरीय गुण हो एट्रिब्युट्स अफ गड हो अनि त्यो गुण चाहिँ बिस्तारी हाम्रोमा के गर्दै जान्छ देखा पर्दै दे? जान्छ होइन नराम्रो ना? बानी रिस कम्ती हुने झगडा कम्ती हुने नराम्रो आदतहरू छोड्दै जाने नम्र बोली हुँदै जाने अब यो चाहिँ के अरे दागको बोटसँग टाँसिरहँदा जीवनमा फल्ने फलहरू हो अनि यो फलहरू फलाएको चाहिँ परमेश्वर हामीबाट चाहनुहुन्छ अब जब त्यही डागको बोटबाट हाँगा काटिन्छ हाँगा के हुन्छ हाँगा सुक्छ सुकेपछि के गर्दछ गर्दो रहेछ बटुलेर आगोमा जलाइदो रहेछ जब हामी आगो भन्ने शब्दलाई हेर्छौँ बा बाइबलमा यो चाहिँ नरकको सन्दर्भमा बोलेको कुरा हो एकपल्ट टाँसिएको त थियो नि अब टाँसिएको थिए त एकपल्ट भन्नु उसले पाएन ऊ सधैँभरि टाँसिरहनु पर्थ्यो अनि जब ड्राई हुन्छ नि ड्राई हुन्छ जस्तै दागको बोटसँग अब हाँगा काट्यो भने ऊ ड्राई हुन्छ ड्राई भएपछि न त प्रार्थना गर्नु मन लाग्छ त्यो झिजोको विषय हुन्छ न बाइबल अध्ययन गर्नु मन लाग्छ त्यो पनि के हुन्छ झिजोको विषय हुन्छ न मण्डलीको सेवा पनि ध्यान हुन्छ त्यो झिजोको विषय हुन्छ राम्रो हुनु गुडनेस त्यो सबै झिजो अनि हाउडे अनि नपताउने कुरा हुन्छ उसले पतायो त्यो सोच्दै जब ड्राई हुन्छ नि त्यति बेला आउँछ शारीरिक भएपछि के हुन्छ मोज मजा बाइक कुदाउ गाडी कुदाउ पैसा कमाऊ मोज मजा हो द्याट्स लाइफ त्यस्तो सोच्ने हुन्छ केले गर्दा हुन्छ ड्राई हुँदाखेरि ड्राइनेस एकदमै ठुलोभन्दा ठुलो शैतानको हो जसले हामीलाई प्रहार गर्छ हामी ड्राई हुन हुँदैन जब ड्राई हुन्छ भने टाँसिएकै ता भए तापनि ड्राई हुन्छ भने कहाँ मिल्काइन्छ भनेको छ आगोमा मिल्काइन्छ भनेको छ अनि बाइबलमा हेर्छौँ भने चाहिँ गाउँ अनि सामाको दृष्टान्त प्रभुले दिनुभयो विश्वासीकै बारेमा भन्नुभयो अरूलाई भनेको छैन द्याट मिन्स एउटा मण्डलीभित्र एउटा विश्वासीभित्र सर्टेन पर्सन म्याक्सिमम् पर्सन सामा हुन्छ अनि फ्यु पर्सन के हुन्छ बा। अरे इसाई हुन्छ अरे साँचो इसाई त्यो इसाईहरू चाहिँ दा दागको बोटसँग टाँसिरहेको हुन्छ प्रार्थना गर्नु उसलाई जोस आउँछ ऊ चाहेर नै आफ्नो स्वेच्छाले नै गर्छु भनेर नै प्रार्थना गर्छ बाहिबर पस्ने बोझले नै ऊ बाहिबर पस्छ कसैले पुस गर्नु उसलाई पर्दैन अब सामाहरू चाहिँ के हुन्छन् करमा गर्छन् नाम इसाई पाएँ अब के गर्नु पर्यो गर्नै पर्यो त्यस्तो हुन्छ अस्ति मैले एउटा वचन भनेको थिएँ मलाथीबाट है मलाई कि एक अध्यायबाट मैले भनेको थिएँ म एउटा खण्ड पढ्छु आज फेरि मलाई कि दस एक अध्याय दस अनि तेह्र पद अँ तिमीहरूमध्ये को छ जसले मन्दिरका ढोकाहरू बन्द गरिदियोस् र तिमीहरूले व्यर्थमा मेरो बेदीमाथि आगो बाल्दै थियौ बाल्द बाल्ने थिएनौ म तिमीहरूसँग प्रसन्न छैन न त म तिमीहरूको हातबाट कुनै भेटी नै ग्रहण गर्नेछु तेह्र पदले भन्छ अनि तिमीहरू भन्छौ हेर कति टिक्क लाग्दो कुरा अनि तिमीहरूले यस भोजनप्रति नाक खुम्चाएका छौँ यहाँनिर मलाई खेलिए अस्ति हामीले एउटा वचन सुयौँ के भनेको छ जुन रुटिन वर्क चाहिँ यौदीले गरिरहेको थिए परमेश्वरले भने दिक्क लाग्यो एकदमै मलाई घिन लाग्ने गनाउँछ यो कुराहरू उता लैजा भने किन अब रिजन त्यहाँ दिएको छ तेह्र पतमा किनकि त्यो काम गर्दा उनीहरू दिक्क मान्दै गर्थे अरे झन्झट गर्दै गर्थे अरे रुटिन काममा उहाँ प्रसन्न हुनुहुन्न यदि रुटिन काममै उहाँ प्रसन्न हुनुभएको भए हामीलाई रोबोटिक बनाउनु हुन्थ्यो हाम्रो इच्छा शक्ति नै हुन्थेन हामी अटोमेटिकली उहाँलाई दिनैभरि यसरी हात जोड्ने बनाउनु हुन्थ्यो तर उहाँ त्यस्तो चाहनुहुँदैन उहाँले स्वेच्छाले आफ्नो इच्छाले गरेको मात्र प्रार्थना मात्र स्तुरी प्रशंसा गर्नुहुन्छ धेरैचोटि हामी प्रार्थना गर्छौँ प्रार्थनाको सुनवाई हुँदैन किन वाइ हामी त्यो ड्राई भएपछि त्यो कहाँ सुन्नुहुन्छ डिक्क मान्नुहुन्छ यहाँनिर चाहिँ रुटिन कुरा एक्सेप्ट हुँदैन भनेर भनेको हामी देख्छौँ हामी कतिचोटि नै हाम्रो इसाईमा हाम्रो यस्तै हुन्छ रुटिन बिहान उठ्यो प्रार्थना गर्नु पर्यो त्यो के हो रुटिन हो खाना खानु अगाडि प्रार्थना त्यो के हो रुटिन हो सुत्नु अगाडि रुटिन हो राइट चर्चभित्र गएर प्रार्थना त रुटिन हो नि त तर आफूले चलाएर कहिले गरेका छौँ हामीले त्यो कुरा हामीले आफूलाई सोधौँ म आफै चलाएर कहिले गरेको छु प्रार्थनाको बोझ भएछ कुनै दिन मलाई म गएर आज प्रार्थना गर्छु त्यो प्रार्थना चाहिँ के हुन्छ चा। सुनाइ हुन्छ वर्षमा एकैपल्ट गर्नुहोस् त्यो सुनाइ हुन्छ बाइबेले हामीलाई त्यस्तो सिकाउँछ अनि प्रभुले के भन्नुभयो यो अझै बुझाउनको लागि प्रभुले अघि हामीले मती छको छ दे पढ्यौ कि जब तिमी प्रार्थना गर्छौ तिमी भित्री कोठामा पस अरे अनि ढोका बन्द गर अरे यहाँ तिनवटा शब्दहरू हामी हेर्छौँ देख्छौ भित्री कोठा ढोका थुन अनि गुप्तमा प्रार्थना गर भनेको छ होइन त्यो भनेको मतलब चर्चमा हामीले बोलेर प्रार्थना गर्नु हुँदैन रहेछ भनेको होइन यहाँ भनेको चाहिँ भित्री कोठा प्रभु सिंहको समयको लागि जग्गा राख भन्नु खोजेको त्यो एकान्त जहाँ प्रभु अनि तपाईँ मात्र हुनुहुन्छ जहाँ प्रभु अनि म मात्र छु त्यो एकान्त समय चाहिँ प्रभुलाई छुट्याऊ भन्न खोजेको अनि यहुदीहरूले के गर्थे यो सन्दर्भलाई हेर्दाखेरि कन्टेक्स्टलाई हामी बुझ्छौँ यहुदीहरूले त डाँडामा गएर प्रार्थना गर्थे तर त्यो उनीहरूको मनले गरेको प्रार्थना हुन्थेन उसले चाहिँ देखाउने प्रार्थना नम्बर वान नम्बर टू चाहिँ अब ऊ के पुजारी हो प्रार्थना गर्नै पर्यो होइन ड्युटी रुटिन प्रार्थना थियो अनि प्रभुले के भन्नुभयो नो त्यस्तो हुँदैन गुप्तमा गएर प्रार्थना गर जब नि प्रभु यसो नि म दुई बिचमा मात्रै एउटा त्यो को, रुमको कोठारीभित्र एउटा कुनामा जब म दुईजना मात्रै बातचित हुन्छ तब चाहिँ आशिषको अनुभव हुन्छ धेरैचोटि त्यति बेला मान्छेले वरदान पाउँछन् गवाई छ धेरैचोटि मान्छेले कतिचोटि अगम मानिको कुराहरू बोल्छन् धेरैचोटि त्यो सानो कोठामा प्रभु अनि बिचमा अदृश्य प्रभु तपाईँको बिचमा परिवर्तन देखा पर्छ जीवनमा कति छोड्न नसके कुराहरू हौ त्यो सानो कोठाले छोडाइदिन्छ इम्पोर्टेन्ट कुरा छ के हुनुपर्छ अरे आफ्नो भित्री कोठा हरेकको भित्री कोठा हुन पर्छ अब्राम लिङ्कन प्रे के अरे युएसको सिक्सटिन सोह्रौँ प्रेसिडेन्टले चाहिँ एउटा भित्री कोठा मेन्टेन गरेको थियो उसको सेपरेट रुम अनि अहिलेको समयमा सबैभन्दा सा द बेस्ट प्रेसिडेन्ट भनेर चाहिँ अमेरिकन इतिहासमा छ थुप्रो कुराहरू उसले एबोलिस गर्यो अरूले नसकेका कुराहरू थुप्रो सुधारले अनि उसले के गर्थ्यो भन्दाखेरि उसको त्यो भित्री कोठामा चाहिँ ऊ अध्ययन गर्न पस्थ्यो अरे नम्बर वान नम्बर टू जब देशको एउटा इम्पोर्टेन्ट सल्लाह छ डिसिजन लिनुपर्छ त्यति बेला उसको मन्त्रीमण्डलको मंत्र सबैभन्दा विश्वासी मानिसहरूलाई त्यो सुटुक्क बोलाएर सिक्रेटमा सल्लाह गर्थे अरे अनि त्यो सल्लाह अनुसार उसले कार्य गर्थे अरे हामीलाई पनि निसाई जीवनमा सल्लाहकारको जरुरी छ मार्गदर्शनको जरुरी छ यस्तो विधि जीवनमा उहाँसँग हामी कसरी बोल्ने त्यो सेपरेट समय प्रभुसिङको समय हामीले आफ्नो जीवनमा आफ्नो दैनिक जीवनमा छुट्टा आएको हुन पर्छ त्यस्तो हो भने त्यहाँ मार्गदर्शन हामी पाउँछौँ नबुझेको कुराहरू बुझ्छौँ त्यो परिवर्तनको कुराहरू पनि हाम्रो जीवनमा आउँछ अब पुरा करा करालमा हेर्दाखेरि चाहिँ छायाहरू छ यसको बारेमा हामीले धेरैचोटि सुनेका छौँ छा। अनि छायाले त एउटा सटेन कुरालाई भन्ने काम गर्छ जस्तै निस्ताको चाड निस्ताको चाडले प्रभुसु निस्ताको चारको त्यो ब्लड जुन थियो मूल ढोकामा लगाइन्थ्यो त्यो ब्लडले चाहिँ क्रसमा त्यो ब्लडलाई जो प्रभुजीले बगाउनु पर्थ्यो त्यसलाई इङ्कित गर्छ त्यस्तै ते अर्को एउटा पुरानो करको छायाँ त विश्राम दिन विश्राम दिनमा के हुन्थ्यो अब म भन्ने छु म भन्छु विश्राम दिनमा के हुन्थ्यो यौदीहरूले चाहिँ सात दिन हप्तामा सात दिनमा छ दिन काम गर्न पर्थ्यो अनि एक दिन काम गर्न हुन्थेन अथवा हप्तामा छ दिन चाहिँ आफ्नो लागि उसले युज गर्न पर्थ्यो छोरा छोरीको भविष्य छ दिनभित्रमा बारी खन छ दिनभित्रमा तरक्की गर्ने कुराहरू छ दिनभित्रमा भोलि पर्सि ठुलो प्लान छ दिनभित्रमा बिल्डिङ बनाउने प्लान छ दिनभित्रमा अथवा तिम्रो परिवारको जिम्मेदारी छ दिनभित्रमा तिमीलाई म दिएको छु तर सातौँ दिन चाहिँ तिमीले मेरो लागि दिन पर्छ यो के भनेको यो भन्नु खोजेको है तिम्रो भित्री कोठा हुन पर्छ भनेको भित्री कोठा पहिलादेखि नै युदीहरूलाई त्यो कुरा ट्रेडिसनली सिकाउँदै आए अनि त्यो सातौँ दिनमा चाहिँ यहुदीहरूले केही गर्थे परिवार के गर्थे गर्थेन परिवारका लागि केही गर्थेन आफ्नो लागि गर्थेन छोराछोरी लागि गर्थेन भविष्यको लागि कसको लागि गर्थ्यो परमेश्वरको लागि प्रार्थना फास्टिङ अनि उहाँसँग समय बिताउँथ्यो यो त छाया हो अनि प्रभुसीले के भन्यो यही कुरालाई दागको बोटसँग अझ बुझोस् भनेर हो यो जब अट्याचमेन्ट हुन्छ नि तब पो सबै कुरा हुन्छ त प्रभुको आशिष तब पो आउँछ त एउटा हस्बेन्ड एन्ड वाइफसँग अट्याचमेन्टै छैन बोलचालै छैन भने केही राम्रो कुरा हुनसक्छ हुँदैन हामीले परमेश्वर एउटा गुडनेस एक्सपेक्ट गर्छौँ तर रिलेसनसिप हाम्रो छैन द एट्याचमेन्ट गुडनेस कसरी हामी एक्सपेक्ट गर्न सक्छौँ त्यसो भए जब सम्बन्ध बनाउँछौँ भने पो गुडनेस हुन्छ त सम्बन्धै छैन भने हुँदैन हामीलाई चाहिँ प्रभुसँग समय बिताउन पढ्ने रहेछ जब हामी बाइबलमा हेर्छौँ भने चाहिँ बाइबलमा भएको जनहरूले मान जनहरू चाहिँ यो कुरालाई बुझेका थिए अनि उनीहरूले चाहिँ परमेश्वरसँग समय बिताउँथे जस्तै नुह अप्रा मोसा पहल आदिले चाहिँ परमेश्वरसँग प्रभुसँग समय बिताएको कुराहरू बाइबलमा लिखित छ दानियाले परमेश्वरसँग समय बिताउँथे दानिया छको दसमा के छ भन्दाखेरि म पढ्नेछु अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियाले थाहा पाए तब ती उनी आफ्नो घरको घरभित्र गए अनि उनका झ्यालहरू यरोसलेमतिर खुला भएको उनको कौशीको कोठामा को उनले दिनमा तिनपल्ट घुँडा आफ्ना घुँडा टेके र पहिलेदेखि गरे आफ्नो परमेश्वरको गर सामु प्रार्थना गरेर धन्यवाद चढाए यहाँनिर सन्दर्भ के छ भन्दाखेरि नबुगत नेसरले चाहिँ उसको मूर्ति बनाएर सबलाई पुज्नुपर्छ भनेको थियो मूर्तिलाई तर दानियलले नो भनेको थियो अनि दानियलको दुश्मनहरूले चाहिँ जसले मन पराउँथेन उनीहरूले चाहिँ एउटा उर्दी पासजना लाए राजालाई जसले चाहिँ यसमा यो मूर्तिमा ढोक्दैन उनीहरू चाहिँ मारियोस् अनि त्यो सिल जब लागयो त्यो खबर डानियलमा पुग्यो दानियल त्यति बेला के भयो अब ऊ त मूर्तिको अगाडि प्रार्थना गर्ने हुँदै होइन जीवित परमेश्वरको अगाडि मात्र उसले सर झुकाउने हो अनि उसको एउटा कोठा थियो अरे माथिलो कौसीमा यहाँ हेर्नुहोस् है सन्दर्भ माथिलो कौसीमा एउटा कोठा थियो जसको खिडकी त यरुसले पनि पर, पटपट्टि फर्केको थियो अनि सधैँ पहिले जस्तै द्याट मिन्स पहिलादेखि उसले त्यहाँ के गर्दैछ परमेश्वरसँग समय बिताउँदैछ राइट पहिला जस्तै त्यहाँ के गर्नु गयो अरे प्रार्थना गर्नु गयो अरे कहाँ गयो एकान्तमा कहाँ गयो जहाँ कोही छैन दामीले प्रार्थना गरेको कोहीले देखिन तर प्रभुले देख्नुभयो एउटा कोठा प्रियहरू हामीले राखौँ त्यो समय हामी राखौँ यो रुटिन वाक्कै हुन्छ उहाँ रुटिनले उहाँ प्रसन्न हुनुहुन्न स्वेच्छाले गरेको कुरा उहाँ चाहनुहुन्छ अनि बाइबलमा भएको महान्जन्नले भन्दा पनि अझै बेसी सबैभन्दा बेसी चाहिँ बाइबलमा हेर्छौँ भने प्रभु स्वयंले एकान्तको समय परमेश्वरसँग बिताएको कुराहरू छ उहाँ सय स्वयं परमेश्वर हुनुहुँदा त त्यो क्वाइट टाइम उहाँलाई चाहियो भने हामी को आउँ र वास्तवमा त्यो कुरा चाहिन्थेन उहाँलाई तर हामीलाई इक्जाम्पल होस् मेरो नानीहरूले सिकोस् किनकि यो चाहिँ धर्म होइन यो त रिलेसनसिप होस् सम्बन्ध भन्ने कुरा बुझोस् भन्ने कुरालाई बुझाउनको लागि उहाँले यो गर्नुभएको हो धेरैचोटि जब हामी हेर्छौँ भने लुगा पाँचको सोह्रमा होइन मर्कुस एकको पैँतिसमा मती चार चौधको तेह्रमा योना छको पन्ध्रमा मती चौधको तेइसमा यहाँनिर प्रभु एकान्तमा गएर प्रार्थना गर्नुभयो भयो डाँडामा गएर प्रार्थना गर्नुभयो भयो भिडदेखि अलग भएर प्रार्थना गर्नुभयो भनेर भनेको छ अनि जब प्रभु युलाई हेर्छौँ भने चाहिँ मिनिस्ट्री सुरु गर्न अगाडि प्रभु यीशु चालिस दिन चालिस रात कहाँ जानुभएको थियो भनेको छ बाइबलमा कहाँ जानु भनेको भयो कहाँ जानु भयो भनेको छ उजाड स्थानमा उजाड स्थानमा को हुनुहुन्थ्यो खालि प्रभु राइट रा प्रभु मानिसहरू थिएन अघि मैले भन्दै थिए उहाँको साम्राज्य चाहिँ शब्दमा छैन शक्तिमा छ भनेर बाहिरले भनिन्छ शक्ति भनेको त्यो हो नि त आफूलाई परिवर्तन गर्ने त्यहाँदेखि त्यसपछि अरूलाई पनि परिवर्तन हुन लगाउने त्यो शक्ति प्रभुजीले मिनिस्ट्री सुरु गर्न अगाडि चाहिँ त्यो सा सामर्थ्य कहाँबाट पाए जस्तो लाग्यो सन्दर्भ बुझ्दाखेरि उजाड स्थानको चालिस दिन जहाँ प्रभु अनि परमेश्वर पिता मात्र थियो कस्तो सम्बन्ध राखेको थिए प्रभु ईशुले पितासँग त्यो एकान्तको समय हामीलाई पनि चाहिन्छ चा। तब हामी प्रभावकारी भएर हाम्रो जीवन जिउन सक्छौँ अनि प्रभावकारी भएर हामी सेवा गर्न सक्छौँ त्यो फलहरू चाहिँ यसरी सम्बन्धबाट फल्ने गर्छ सम्बन्ध राख्दा अब हामी कसरी गर्ने त्यसो भए भन्ने कुरामा जानेछौँ अब यहाँसम्म हामीले बुझ्यौँ चाहिन्छ भन्ने कुरा बुझ्यौँ होइन बुझ्यौँ हाम्रो यो रुटिनले मात्रै हुँदैन सर्टेन भए तापनि हामी लेट्स स्टार्ट जस्ट फर फाइभ मिनट्स पाँच मिनटदेखि सुरु गरौँ आजदेखिको तर बिस्तारै बिस्तारै भोलि गएर आधी घन्टा एक घन्टा हुनसक्छ होला है त्यो मेन्टेन हामी गर्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यौँ जब हामी सम्बन्ध गर्छौँ भने नि धेरै कुरा सजिलो हुँदै जान्छ धेरै कुरा धेरै कुरा सजिलो हुन्छ जति हुन्छ नि त्यही कोठाभित्र हुन्छ म त ठोकेर भन्छु जति हुन्छ त्यही क्वाइट टाइमभित्र नै हुन्छ अब कसरी गर्ने हामी घरमा छौँ भने घरमा एउटा क्वाइट टाइम हामी छान्नु सक्छौँ है बिजी छौँ कोही सुत्ने बेलामा हुनुसक्छ कोही सबैभन्दा राम्रो एकदम यस्तो हल्लाखल्लामा बिहानै उठेर कोही नउठेको बेलामा त्यति बेला हामी गर्न सक्छौँ म कहिले गर्छु भन्दाखेरि यहाँनिर चाहिँ म यहाँनिर काम सकेपछि म तल रुममा जान्छु तल रुम लिएको कारण पनि त्यही हो गएर मलाई दुई या तिन घन्टा त्यहाँ बाइबल पढेर प्रार्थना गरेर भजन गरेर बिताउनै पर्छ मलाई त्यो बानी भएको छ त्यो गरिन भने के गरिनँ के गरिन किन के गरेन जस्तै हुन्छ अनि जति पनि वचनको कुराहरू छ म बोल्ने कुरा त्यही कोठाभित्र प्राउले मलाई दिनुहुन्छ न युट्युबको जरुरी पर्छ न कसैले बोलेको कुनै हेर्नु जरुरी पर्छ मलाई त्यो कोठाभित्र प्रभुले दिनुहुन्छ यसरी बात गर्नुहुन्छ सुधार मानिसको आफ्नो शरीरको मृत्यु समय हुन्छ म पर्फेक्ट छु भनेको होइन तर सुधार क्रम जारी छ जारी छ अनि त्यो क्वाइट टाइमले मलाई सामर्थ्य दिन्छ सामर्थ्य यो विधिलाई दिँदैन मलाई सामर्थ्य त्यो क्वाइट टाइमले मलाई दिन्छ त्यो सामर्थ्य हामी हरेकले पाएको हुनपर्छ तब चाहिँ काम हुन्छ त्यो भन्दाखेरि क्वाइट टाइम बिताउँदाखेरि चाहिँ एउटा निर्दिष्ट समय हामी तोक्न सक्छौँ आफ्नो आफ्नो हुनसक्छ जहाँ चाहिँ हल्ला नहोस् डिस्टर्ब नहोस् अनि प्रार्थना मात्र गर्नु त्यतै होइन क्वाइट टाइम खासमा तिनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ एउटा त्यो बाइबल छ अनि इम्पोर्टेन्ट बाइबल अध्ययन रिड होइन है पढ्नु भनेको नि अध्ययन स्टडी गयो क्वाइट टाइममा अनि सट्टा बायो आज यो भनेको होला त्यस्तो हुँदैन प्लान हुनुपर्छ प्लान गरेर हामीले पढ्नुपर्छ रोमीदेखि स्टार्ट गऱ्यो भने अब रोमी बिट मारेर हामीले पढ्नुपर्छ अनि रोमी यो त एक हप्ताभित्र सक्छु त्यो होइन पाँच सालमा सक्नुहोस् तर राम्रोसँग सक्नुहोस् बाइबल अध्ययन दे चाहिँ त्यस्तो एउटा सानो पङ्क्तिलाई ल्याएर पढ्यो अनि त्यसपछि मेडिटेट गर्नुपर्छ प्रभु प्रभुशु मलाई पवित्र आत्मा मलाई बुझ्ने सामर्थ्य दिनुहोस् अब बिस्तारै त्यो के अरे मौनतामा नि मजाले घोडिएर त्यो वचनको भित्र पस्ने कोसिस गर्दाखेरि पविता आत्मा साँच्चै नै त्यो कुराहरू बुझ्नै दिन्छ मेडिटेसन गरेर त्यो वचनले मलाई के सिकाउन चाहँदैछ अथवा यसले के भन्न चाहँदैछ त्यो कुरा बुझ्नुपर्छ अनि जब छस्सा त्यो कुरा बुझ्छ नि त्यति बेला को कति को कोही बेला गीत गाउनु मन लाग्छ कोही बेला प्रार्थना गर्नु मन लाग्छ भजनको किताब लगेको राम्रो सानो नोट पनि लगेको राम्रो जब हामी यसरी क्वाइट टाइम बिताउँछ नि कोही बेला छस्सा त्यो रिगुलेसनको कुरा आउँछ त्यहाँनिर हामी सट्टा आफ्नो नोटमा लेखिहाल्छौँ यति यति भर्सले यस्तो यस्तो मलाई सिकायो भनेर हामी लेख्न सक्छौँ अनि जब हामी त्यो छुवाईबाट प्रार्थना गर्छौँ मैले मेमोरी गरिरहनु पर्दैन मैले भनिरहनु पनि पर्दैन मेरो अनुभवमा त्यो प्रार्थनाको शब्दहरू त आफै आउँछ पट्टा एक घन्टा पनि यस्तो प्रार्थना आएको आएको जब त्यो छुवाई हुन्छ तर ड्राई हुन्छ नि त्यो छुवाई बिना डाइरेक्ट प्रार्थना गर्दैछ भने त हामी के हुन्छ याद गर्नुपर्छ शब्दहरू उठपटाङ हुन्छ यताउता हुन्छ हौडेको हुन्छ प्रार्थना निरस हुन्छ अरू त्यो छुवाइसँग जब प्रार्थना गर्छ नि असल हुन्छ प्रभुले भन्नु चाहेको है हौ त्यही प्रार्थना म सुन्छु भन्नु चाहेको रुटिनको प्रार्थना म सुन्न चाहन्न विक्कल आ तिमीहरूको यो भन्नु चाहेको त्यही कुरा त्यही बाइबल स्टडी त्यही उहाँसँग बिताएको समय नै उहाँले एक्सेप्ट गर्नुहुन्छ अनि त्यसमा नै अघि मति छको छले भनेछ गुप्तमा हुनु परम हुनुहुने परमेश्वरले तिमीलाई खुल्लम पनि खुल्लै नाम दिन्छ भने गुप्तमा हुनुहुने परमेश्वरले चाहिँ इनाम चाहिँ गुप्तमा दिँदैन अरे कहाँ दिँदो रहेछ खुल्लम खुल्ला दिँदो हुनुसक्छ जीवनमा त्यो आशिष देखा पर्छ तर के हुनुसक्छ शारीरिक रूपमा संसारिक रूपमा देखा पर्छ या आत्मीय जीवनमा अघि मरि भने नि सुधारको कुराहरूमा देखा पर्छ घरमा शान्ति निर्धक्कपना भन्ने कुराहरू यो कुराहरूमा देखा पर्छ तर जब हामी के गर्छौँ क्वाइट टाइम उहाँसँग बिताउँछौ बाइबलमा के भनिएको छ भन्दाखेरि बाइबलमा चाहिँ याकुब चारको आठले भनेको छ तिमी परमेश्वरको नजिक जाऊ र परमेश्वर तिम्रो नजिक आउनुहुन्छ भनेर चा, याकुब चारको आठले भनेको छ अब यो चाहिँ गुप्त टाइम एउटा स्पेसल टाइम एउटा दिनको निर्दिष्ट समय उहाँलाई दिनु भनेको चाहिँ जहाँ तपाईँ अनि परमेश्वर मात्रै हुनुहुन्छ त्यो भनेको चाहिँ उहाँलाई उहाँको नजिक गएको अब जब हामी यो गर्छौँ भने चाहिँ अब उहाँ के गर्नुहुन्छ अरे नजिक आउनुहुन्छ यु एक आर्टले के भनेको छ भन्दाखेरि तिमीहरूको व्यवस्थाको पुस्तक तिम्रो मनबाट न नहटोस् रात दिन यसको मनन गर भनेको छ अब त्यो मनन गर्ने काम पनि मैले अघि भने त्यो गुप्त जग्गामा त्यो भित्री कोठामा नै हुन्छ रात दिन मनन रात दिन अथवा डेली यो कुरा क्वाइट टाइम चाहिन्छ चा। अनि प्रकाश तिनको बिचले के भन्छ भन्दाखेरि म दैलो बाहिर छु अनि ढकढका राखेको छु जसले दैलो खोल्छ म उसँग उसकोमा पस्ने छु अनि उसँग गा भोजन गर्नेछु भोजन गर्नु भनेको सङ्गति गर्नेछु भनेको होइन त्यो हुँदाखेरि उहाँलाई हामीले ढोका खोलिदिनु पर्यो कतिजना एकदमै के हुन्छ भन्दा हाम्रो ढोका भन्दा हृदय हामी बुझ्न सक्छौँ कतिको हृदय यति साह्रो कठोर हुन्छ ढुङ्गाको पनि भन्दिनँ म टङ्गस्ट्यान्ड भनौँ बम ब्लास्ट गर्दा पनि नफुटिने हुन्छ एटम बम पटा पर्काए पनि त्यो टङस्ट्यान्डले बनाएको हृदय नफुट्ने हुन्छ ढकढक गर्दा कहाँ खोलिन्छ खोलिन्छ खोलिँदैन पहिला के हुनु पर्यो मासु पर्यो परिवर्तन हुनु पर्यो बाइबरे अनुसार हामीले जीवन जिउन सिक्नु पर्यो हाम्रो विभिन्न विचार छ चा, विचारलाई पन्छ बाइबलले जे भन्छ त्यो अनुसार हामीले जिउन पर्छ अनि लास्ट म एउटा पद पढेर आजको वचनलाई भन्ता गर्नेछु मती चारको चार मती चारको चारले के भन्छ भन्दाखेरि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्छ भनेर भन्छ यहाँनिर नै दुईवटा कुरा गरेको छ एउटा चाहिँ रोटी बाँच्ने कुरा रहेछ अनि अर्को बाँच्ने साधन के रहेछ परमाइको वचन रहेछ भन्नुको तात्पर्य हाम्रो दुईवटा जीवन छ भनेको एउटा चा शारीरिक जीवन अनि अर्को आत्मीय जीवन शारीरिक जीवनको लागि त रोटी खाना हो त्यस्तै गरी आत्मीय जीवनको लागि वचन आत्माको खाना हो भनेको अब शरीरको लागि बाँच्न रोटी कमाउने काम गरौँ कसले नगर भनेको छ गरौँ एकदमै मेहनत गरौँ प्लान गरौँ अझै तरक्की गरेर त्यो झन् राम्रो कुरा हो तर त्यति मात्रै हुनु चाहिँ भएन आत्माको लागि पनि हामीले काम गरेको हुनु पर्यो त्यो क्वाइट टाइममा हुन्छ जब हामी क्वाइट टाइम बिताउँछौँ नि त्यति काफी छ दिनमा आधी घन्टा एक घन्टा बिताउनु काफी छ अब यो चर्चमा भएको रुटिन काम त चल्दै जान्छ सेवाहरू चल्दै जान्छ होइन भोलि पर्सि अझ कति सेवा हुन्छ चल्दै जान्छ ठिकै छ तर त्यतिमा मात्र सीमित हुनु भएन क्वाइट टाइम हामीले बिताउनु पर्यो जब हामी क्वाइट टाइम बिताउँछ नि प्रभुसँग हामी समय बिताउँछौँ त्यति बेला नि अद्भुत तरिकाले चेन्ज हुन्छ गलायती पाँचको बाइस अनि तेइस तेइसमा भएको फलहरू बिस्तारै जीवनमा देखा पर्छ अनि परिवारमा शान्ति भन्ने कुराहरू त्यो पनि आउँछ शारीरिक तरक्की पनि हुन थाल्छ के हामी गर्छौँ त्यसो भए आजदेखिको गर्छौँ के भन्दाखेरि कम्ती समय भए पनि दिउँ मैले गर्नु पहिला पहिला मेरो अनुभवमा मैले मलाई पनि दिक्क लाग्थ्यो है कतिवटा कुरा तर यो त बानी हुँदो रहेछ मेरो अनुभवमा चाहिँ जब बानी गरेँ नि के गरिनँ के गरिनँ के गरिन त्यस्तो हुन्छ त्यो हुँदाखेरि म गएर अध्ययन गर्नैपर्छ तल घरमा हुने म लन्च खाएपछि म भित्र कोठामा बसेर चार बजीसम्म डिस्टर्ब पनि नगर भनेदेखि भित्रबाट चुक्कु लाएर म चार घन्टा बस्छु जब हामी बानी बस बस्दछौँ बस नि हामीलाई के गरिनँ के गरिन हुन्छ त्यो गर्नै पर्ने हुन्छ अनि हौ त्यस्तो स्वेच्छामा गरेको कुरा चाहिँ नि उहाँले एक्सेप्ट गर्नुहुन्छ सबै सा कुराहरू सामर्थ्यको कुरा हरेक कुरा चाहिँ त्यो कोठाबाटै हामी आउँछौँ र आजको वचनबाट परमेश्वरले हामीलाई धेरै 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 आशिष दिउँ र हामी एउटा